हेलो एभ्रिवान। सो यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन हामीले लास्ट टाइम तीनटा डाटाबेस बनाएको थियौँ राइट। त्यो तीनटा डाटाबेस हामीलाई चाहिएन। ओके, त्यो दुईटा डाटाबेस हामी डिलिट गर्छौँ अथवा एसक्यूएल को ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि यसलाई हामी ड्रप गर्छौँ। त्यसपछि एउटालाई चाहिँ हामी रिनेम गर्छौँ। सो लेट्स से मलाई DB3 नेक्स्ट DB3 चाहिएन। सो मैले यसलाई सेलेक्ट गरेँ। सो सेलेक्ट गरेको हो होइन कसरी थाहा हुन्छ, मैले क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै त माथि हेर्न सकिन्छ हामी चाहिँ लोकल सर्भरमा डाटाबेस नेक्स्टस्टेप DB3 मा छौँ भनेर है त। यति गरिसकेपछि हामी कहाँ जान्छौँ, यता अपरेसन्स भन्ने जान्छौँ। तलतिर स्क्रोल गरेँ। सो यहाँनिर रिमुभ डाटाबेस भन्ने अप्सन छ हो। सो ड्रप द डाटाबेस भनेर है। सो मैले यसलाई क्लिक गरेँ। उसले कन्फर्मेसन माग्छ, मैले ओके गरेँ। सो उसले मेरो डाटाबेस ड्रप गरिदियो है त। त्यसरी नै म के गर्न सक्छु त, एसक्यूएल मा गएर क्वेरी युज गरेर पनि ड्रप गर्न सक्छु राइट। त्यसलाई हामी लेख्छौँ ड्रप डाटाबेस NextStep DB2 है त। यति गरेर स्क्रोल गरेँ अनि गो क्लिक गरे बित्तिकै त्यो डाटाबेस पनि ड्रप भयो। सो यसरी हामीले अपरेसन युज गरेर, अपरेसन कहाँ हुन्छ त, पहिला मैले डाटाबेस सेलेक्ट गर्नु पर्यो, त्यसपछि अप्सन आउँछ अपरेसन भन्ने, यता गएर पनि चुज गर्न सक्छु अथवा एसक्यूएल क्वेरीमा गएर क्वेरी लेखेर पनि हामीले ड्रप गर्न सक्यौँ है। त्यसरी नै अब यो जुन मेरो डाटाबेस छ यसलाई नाम रिनेम गर्नु पर्यो है त। सो म के गर्न सक्छु, यसलाई सेलेक्ट गरेँ, अपरेसन्समै गएँ, त्यसपछि यता रिनेम डाटाबेस टु भन्ने अप्सन छ हो। सो मैले यहाँ लेखिदिएँ सेभ ल्याब भनेर है त। ल त्यसपछि मैले यसलाई गो गरिदिएँ। कन्फर्मेसन माग्छ। अब एक्चुअलमा रिनेम भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो डाटाबेसलाई डिलिट गरेर नयाँ डाटाबेस नै क्रिएट गर्ने हुन्छ। यहाँनिर तपाईँले कमान्ड हेर्न सक्नुहुन्छ, क्रिएट डाटाबेस नेक्स्टस्टेप ल्याब ड्रप डाटाबेस नेक्स्टस्टेप DB1। सो DB1 लाई एक्चुअली उसले रिमुभ गर्छ, ड्रप गर्छ, त्यसपछि नयाँ डाटाबेस क्रिएट गर्छ है त। सो मैले यसलाई ओके गरिदिएँ। कपी रिड पेज विथ रङ करेक्सन ओके। सो यहाँनिर के भनेको छ भन्दाखेरि यो प्रिभिलेजको कुरा हो, यो डिफल्टमा टिक भइरहेको हुन्छ, यसलाई मैले हटाइदिएँ। त्यसपछि गो गरेँ, कन्फर्मेसन ओके। यति गर्ने बित्तिकै मेरो नाम रिनेम भयो यो डाटाबेसको है त। अब यो केसमा हामीले नाम त रिनेम गऱ्यौँ डाटाबेसको होइन, तर यो प्रिफर चाहिँ गरिँदैन किनभने अहिले त मेरो डाटाबेस पुरै एम्प्टी छ। त्यही भएर यसरी गर्दा पनि केही प्रब्लम भएन किनभने उसले पुरानो डाटाबेस पुरै हटाएर नयाँ डाटाबेसै क्रिएट गरेको है त। त्यही भएर यो प्रोसेस चाहिँ अहिलेको लागि प्रब्लम भएन, तर यसमा डाटा भरिसकेपछि हामीले केही भ्यालु भरिसकेपछि चाहिँ यो प्रोसेस युज गर्नु भएन है त। त्यसको लागि चाहिँ अब एडमिनिस्ट्रेटिभ प्रिभिलेजहरू युज गरेर चाहिँ रिनेमहरू चाहिँ गर्न मिल्छ है। तर त्यो अहिले हामीलाई इम्पोर्टेन्ट भएन, सो अहिले चाहिँ स्किप गरिदिउँ। अर्को चाहिँ हामीले यही कुरा एसक्यूएल कमान्डबाट पनि युज गर्न सक्छौँ। अब त्यसको लागि गर्ने भनेको एउटै कुरा हो, अघि नै गरेकै कुराहरू। एउटा चाहिँ क्रिएट डाटाबेस गरेर नयाँ डाटाबेस क्रिएट गर्छौँ र अर्को कमान्डमा चाहिँ के लेख्छौँ, ड्रप डाटाबेस गरेर यो डाटाबेसको नाम लेख्छौँ है त। सो यो चाहिँ मैले के गर्छु, यहाँनिर लेख्दिएँ मैले, लेट्स से क्रिएट डाटाबेस नेक्स्टस्टेप MySQL भनिदिएँ होइन। त्यसपछि अर्को कमान्ड मैले लेखेँ ड्रप डाटाबेस नेक्स्टस्टेप ल्याब है त। यति गरेर मैले यसलाई गर्छु गो। यति गर्ने बित्तिकै मेरो नेक्स्टस्टेप MySQL भन्ने चाहिँ डाटाबेस क्रिएट भयो होइन। अथवा यसो झट्ट हेर्दाखेरि रिनेम भएको जस्तो लाग्यो एक्चुअलमा, तर अब के हो त, पुरानो डाटाबेस मेरो ड्रप भयो र नयाँ डाटाबेस मैले क्रिएट गरेँ। यसरी चाहिँ हामीले डाटाबेसहरूमा क्रिएट गर्ने, ड्रप गर्ने होइन, रिनेमहरू गर्ने चाहिँ गर्न सक्छौँ।